साथीहरु अब के को चिन्ता हेर्नुस् त डिके मोबाइल हाउसको लोकेसन देखाउन गइराखेको छु म तपाईहरुलाई यो डिके मोबाइल हाउस तपाईले देख्न सक्नुहुन्छ यो पहिलाको सिद्धार्थ ब्याङ्क भएको घर हो नि यो फलाइचा होटल त्यसको ठीक अपोजिट छ तपाईहरु यदि चाबेल चक्रपथ रिङ रोड साइडबाट आउँदै हुनुहुन्छ भने यो शान्ति चोक हो यसको अगाडि मास्टरपुरी साइडमा ओमेद कलेज छ भने दायाँ साइडमा रिलायन्स कलेज छ त्यसको अगाडिबाट सिधै दायाँ बायाँ कतै नलागिकन यो भ्यू हेर्दै आउन सक्नुहुन्छ फलाइचा होटल यो पहेँलो घरको थोरै अगाडि देख्न सक्नुहुन्छ डिके मोबाइल हाउस अपोजिट साइडमा छ यो स्टोर हो हाम्रो यता माथि तपाईको कपनपुटीबाट आउँदै हुनुहुन्छ भने मुस्कान डेकोरेसन को बिल्डिङ देख्नुहुन्छ एन्टा सोरुम हुँदै सिधै दायाँ बायाँ कतै नलागिकन तपाईँ आउन सक्नुहुन्छ यो पुरानो मोडलका घरहरू हुँदै अगाडि बढेपछि तपाईले देख्न सक्नुहुन्छ यो फलाइचा होटल त्यसको ठीक अपोजिट ओप्पोको बोर्ड छ टेक्नोको बोर्ड छ हामीसँग हरेक ब्रान्डका फोनहरू पाउनुहुन्छ 0% ब्याज दरमा आइफोनदेखि स्यामसङदेखि नेपालमा आएका जति ब्रान्डहरू तपाईले एउटै स्टोरमा पाउनुहुन्छ साथमा बुलेट पावरका एसेसरिज बोर्डका एसेसरिजहरू फनीका एसेसरिजहरू हरेक ब्रान्डका एसेसरिज साथमा फ्लेक्सिबल फोनहरू स्यामसङ वान प्लस रेडमी रियलमी होनर यावत फोनहरू पाउनुहुन्छ भने रिङ लाइटहरू टिकटक स्ट्यान्डहरू हेडफोन आइटमहरू र